हेलो, नमस्ते एभ्रिवान. मेरो नाम चाहिँ अनुजा, अनि आजदेखि चाहिँ मैले चाहिँ युट्युब च्यानल ब्लग बनाउँदैछु. मेरो ब्लगको नाम चाहिँ हो क्रेजी अनुजा ब्लग. र आजबाट चाहिँ मेरो डेली लाइफ के कसरी चल्छ के हुन्छ भनेर, अब डेली ब्लग त हाल्न नसके होला, तर कुनै दिनहरू बिदाइ बिदाइ चाहिँ अब मैले के गर्छु कस्तो गर्छु भनेर चाहिँ ब्लग बनाउँदैछु सानो. सबैजनाले मन पराइदिनु होला र लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला, होइन, यो रिक्वेस्ट गर्न चाहन्छु. र अब आजबाट हाम्रो ब्लग सुरु हुन लागिरहेछ, हेरिदिएर साथ दिनु है. आज चाहिँ म काममा गएको थिएँ, काममा चाहिँ मेरो सिफ्ट होइन छ, त्यसै कारणले गर्दाखेरि म चाहिँ फर्किन पऱ्यो. सो स्याड होइन स्याटरडे, तर केही छैन, आज स्याटरडे चाहिँ मेरो हस्बेन्डको पनि छुट्टी हो, त्यसै कारणले गर्दाखेरि आज चाहिँ हाम्रो शनिबार चाहिँ कसरी मनाउँछौँ. अब उहाँले चाहिँ के पकाउँदै हुनुहुन्छ, खाना नखाने आज यो साह्रो शोभा खानामा खाने आज पानी उम्लिँदै होइन, पानी उम्लेपछि यो साह्रो शोभा यहाँ हाल्ने यो साह्रो शोभा चाहिँ कोदो गोरे भन्छन् है, रियल चाहिँ मलाई थाहा छैन, कोदो गोरे भन्छन् सबैले. कोदोको चाउमिन वेट लुज गर्न चाहिँ हेल्प गर्छ अरे यो खायो भने चाहिँ. हेलो, मलाई कस्तो देखाएछ है? वेट लस गर्नु छ भने चाहिँ खानुस्, यस्तो खानुस्. आज चाहिँ हामी कहाँ जान्छौँ? आज हामी थोरै सानोतिनो सपिङ गर्न जान्छौँ. हाम्रो आज रक बनाउँदैछौँ होइन, रक बनाउँदै गरेको त्यो सामान पनि किनेर आउँदैछौँ, त्यसको भिडियो पनि अपलोड गर्नेछौँ, सबैजना हेरिदिनु होला. उहाँको चाहिँ यस्तो बनाउन एकदमै इन्ट्रेस्टेड होइन, एकदमै. अहिले के खान्छौँ अब? साह्रो सोभामा तोफु हालेर बोतलमा छ, जाड जस्तो देखियो होला फेरि है, जाड चाहिँ होइन है फेरि. यो चाहिँ तोफु हो है, यो चाहिँ के भन्छ त्यसलाई, भटमासको तेल निकालेपछिको छेक्राको खानेकुरो नै भन्छन् है. लामो लामो पिस, अहिले अब फेरि तोफु काटेर रेडी भयो होइन, यस्तो हुन्छ तोफु है. यो चाहिँ तेलमा उगारेको तोफु है, त्यही भएर त्यस्तो अर्कै उगाएको नत्र ठिकै हालेँ है. तोफु हालेँ, तोफु हालेपछि साह्रो सोभा चाहिँ त्यहाँ मैले पखालेँ होइन, उमालिसकेपछि पखालेर हालेँ, अनि त्यसपछि बन्दा काटेर माथि हालेँ, अनि यसो थोरै चना भिजाएको चना छरिदिन्छ यस माथि, ल मसालाको छरिदिने. फर्किन गाजर पनि हाल्यो नि, गाजर थियो, गाजर थियो, ल सरी नेक्स्ट टाइम हो, बेटर लक्स नेक्स्ट टाइम होइन. गाजर चाहिँ ल यसरी टक्क ड्रेसिङ हालेपछि, ड्रेसिङ हालेर कति हालेर ड्रेसिङ पनि आमा, किन यति धेरै ड्रेसिङ धेरै तलसम्म पुग्दैन के सक्यो कारण, केले खानु पर्यो रे, चपस्टिक सकिएर, चपस्टिक सकिएर रहेछ. मलाई त यही सजिलो लाग्छ है, फोकले खाने, मलाई चपस्टिक सजिलो लाग्यो. खाइस त यस्तै सट्टपुरी चाउमिन खाएर खाने हो कि, मिठो त हुँदैन तै पनि. हामी बाटोमा जाँदैछौँ. हेलो साना, आज गर्मी पनि धेरै छैन होइन, घाम पनि राम्रोसँग लागेको छैन, राम्रो छ मौसम, पानी परेर बिहान परेको थियो, 8-9 चाहिँ पानी भनेको थियो. साइकलले हामीलाई पछाडि हजुरलाई एक दिन मेरो जापानको कहानी सुनाउँछु है. अहिले चाहिँ अब के अरे डेली ब्लग, डेली त हुँदैन होला है, हामी भ्याउँदैन त्यो खोला जस्तै छ, हेरौँ है. बसे पनि एकदमै गाउँको गाउँको है, त्यो गाउँतिर कर्रा खोलाबाट ट्याक्क कमाने जाने बाटोतिर जस्तो लाग्छ मलाई. मेरो घर चाहिँ हेटौडा हो, त्यसको कारणले गर्दाखेरि होइन, मेरो बुढीको लागि यो चाहिँ कर्रा खोला अरे है, गाउँतिरको याद आउँछ क्या, यो गाउँ गाउँ जस्तो छ क्या, अनि गाउँको भाइब्स आउँछ नि त, त्यस्तै छ. अब यस्तै छ विदेशमा,
अब छुट्टी हो नि त मान्छेहरू घुम्न जाने मान्छेहरू त निस्किन्छ नि होइन अब अरूको चाहिँ तिन चार दुई तिन दिन होला, मेरो चाहिँ दस दिन छुट्टी हो। गोल्डन विक भनेको चाहिँ फ्यामिली टाइम चाहिँ स्पेन्ड गर्ने कि। अब मेरो पनि मेरो बुढाको चाहिँ आजदेखि छुट्टी छ, मेरो चाहिँ छुट्टी छैन, तर समातेर घुमाएर धेरै रुल्सहरू फलो गर्नुपर्छ। अरू भने त्यस्तै हो, मैले चाहिँ सानो बेलामा जन्मेर हुर्केर रुल्स थाहा पाइनँ। के बोल्यो भाइ, के बोल्यो? यहाँ आएपछि चाहिँ मसँग चाहिँ रुल्स भन्ने चाहिँ जेरो नै रहेछ कि, मलाई केही थाहा नै रहेन। यहाँ आएपछि थाहा भयो। अब अरू यताउता त्यस्तै हो, मेरो बच्चाले चाहिँ राम्रै रुल सिक्छ भन्ने मलाई चाहिँ लागेन, होइन? भोलि पर्सि मेरो बेबीले चाहिँ राम्रो रुल सिक्छ, सधैँ डग डग एकदमै, होइन? अनि फेरि यति क्युट हुन्छ, अब छुन पनि पाइँदैन, पढिन पनि पाइँदैन कि। अब यो सुपातिर पनि अहिले हामीले ह्याकोइन सबजनालाई भन्नु भने ह्याकोइन सबलाई चाहिँ 100 रुपियाँ मार्केट, 100 रुपियाँ मार्केट नेपालमा जस्तै 300, 900, 900 त्यस्तो मार्केट हुन्छ नि, त्यहाँ चाहिँ मात्र 100 रुपियाँ मार्केट, 100 रुपियाँ मात्र। अहिले त त्यहाँनिर 300, 600, 500 कुनै सामान पाउँछ होला, खोइ पाउँछ होला, महँगो मात्र छैन। पोज दिसी भनेको चाहिँ क्यामेरा साई हो कि के होइन, त्यस्तो त आऊ, कति गालो, कति हिरोइन देखेका छ तँ सम्झा, नै तँ सम्झा नै। हामी पुग्न पुग्न लायौँ, जाने कि सानो यताबाट जाऊँ न। गाइज हामी चाहिँ जाँदैछौँ होइन सेरिया भन्ने ठाउँ, सेरियामा चाहिँ हाम्रो यो 100 रुपियाँ मार्केट ह्याकोइन सब हो होइन। हामी चाहिँ जापानको कुन ठाउँमा बस्छौँ भनेर हजुरलाई लागिरहेको होला, हामी नागोयामा बस्छौँ। हामी आए सामान किन्दैछौँ, उहाँ टेबल क्लोथ हेर्दै हुनुहुन्छ, एभ्रिथिङ पाइन्छ कि, एभ्रिथिङ। कुन कलर लिएर हुन्छ है साँच्ची? कुन कलर लिएर हुन्छ? उयो ब्लु, यो राम्रो छ, यो यो कलर राम्रो छ, त्यो कलर पनि प्लास्टिकको नि, कलर किन्नु थियो नि होइन, त्यो रकको कलर चाहिँ यस्तो बनाउनु लागेछ नि त, अनि योसँग म्याच हुने कलर चाहियो नि त, ग्रिन कलर त पुग्छ होला, कलर धेरै थरी कलर छ, उलन लिने गर्छ नि, डबल टेबल गर्नुपर्छ नि त। हामी चाहिँ फर्किसक्यौँ, चला हेर्नुहोस् है, उहाँ चाहिँ सपिङ गरेर हाम्रो नेपालै सजिलो हो नि है, नेपालमा त्यसै हो, तर नेपालमा चाहिँ मजाले सामान किनेपछि प्लास्टिक दिन्छ। यहाँ त ठुल्ठुलो मलमा गयो भने पनि पैसा लाग्छ कि, ठुल्ठुलो मल झन् झलाएको बढी पैसा लाग्छ, 10-11 रुपियाँ 15 रुपियाँसम्म लाग्छ नि त, अनि 10,000 सामान किन्दाखेरि एउटा झोलाको नि पैसा पर्छ भन्छ। अब अरू के के छ आजको, आज कहाँ कहाँ जानुपर्छ हामी? अब केही गर्ने, घर जाने, त्यो कम्प्लिट गर्ने, अनि त्यहाँबाट कपाल काट्न जाने, घर जाने चाहिँ कम्प्लिट गरेर मात्र कपाल काट्न जाने। यसरी चाहिँ ड्र गर्छ है उहाँले चाहिँ, यो कसरी गरेको हजुरले, यो कसरी बनाएको ड्र? ड्र गरेको प्रोजेक्टरले, अनि लगाएर यसमा चाहिँ यो त्यो प्रोजेक्टरले लगाएर अनि खिच्यो होइन, गन्ध यस्तो हुन्छ है,
से चल्छ हात भर्खर काटिसक्यो यो गन्ध हो ए यो गन्धमा चाहिँ यस्तो हुन्छ है यसलाई मैले लक गरेँ यो गन्धमा चाहिँ यसरी सुई टलाएर सुई घोच्छ सुई घोचेर कैँची निस्किन्छ कैँचीले च्वाट्ट काट्छ है यस्तो हुन्छ यसको मेकानिजम चाहिँ यो गन्धमा चाहिँ मैले यो यार्नलाई चाहिँ उन्नियो यहाँ मिसिन टक्क यहाँ घुसाउने यहाँबाट यसरी राख्ने अनि यो यार्नमा यसरी टक्क राख्ने अड्काउने होइन यसरी राखेर यो सियोमा यो यार्नलाई चाहिँ छिर्नुपर्छ होइन यसो भएपछि टक्क यसलाई म्यानेज गर्ने कति लामो चाहिँ राख्ने हो होइन कति लामो यो यार्न चाहिन्छ आफूलाई त्यहाँ चाहिँ राख्ने अनि टक्क राखिसकेपछि यो यो कपडामा कोरेको चित्र देख्नु चाहिँ हुन्छ चित्रलाई चाहिँ अब टक्क हेरेर आफूले एउटा उन्यो अनि अनि यो ऊ गर्ने हुन्छ है मैले अलिकति माछुहरू लैजाउँ किन अड्क्यो भने अहिले फेरि चुडिया चुडै गर्छ नि त त्यसको लागि पनि अलिकति म्यानेज गर्नुपर्छ अब मैले यसलाई टक्कै एउटा स्टार्ट गर्ने चाहिँ यो आउटलाइन पहिले सुरु मैले ब्ल्याकमा चाहिँ आउटलाइन कोर्नेवाला हो त्यही भएर म आउटलाइन कोर्न सुरु गर्छु यसरी थिचेर यसरी हिँड्नुपर्छ है मेन चाहिँ यो हो बन्दैछ है गाइज हेर्नुहोस् उहाँ चाहिँ बनाउँदै हुनुहुन्छ यतिको बन्यो अनि पुरै बनेपछि देखाउँछ है त सुत्दा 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 भर्खर उठेँ कति बजी 4:30 बजे उठेँ मेरो हस्बेन्ड चाहिँ साना टु बी कन्टिन्यू होइन त टु बी कन्टिन्यू तिमी कस्तो उठ्यो त मेरो भात त सकिएन नि भन्दैछ यहाँ मेरो आइटमहरू म चाहिँ एकदमै खोकी आई लभ कुकिङ है म चाहिँ के बनाउँदैछु चिकन बिरयानी बनाउँदैछु हजुरको काम सक्यो होइन त सबै कोरेर अनि रङ उ गरेर सक्यो होइन यो र यो रङ उ गरेर त्यो उनले घोचेर होइन गनले सबै गरेर सक्यो यो रङ पनि गरे होइन यसको यो चाहिँ ब्याक साइड हो यसको ओरिजिनल साइड चाहिँ यता हुन्छ है अहिले देखाइदिनु यो ट्रिम लास्ट उ गर्न माग्छ छ यो चाहिँ फाइनल होइन है फेरि फाइनल लुक्स होइन यो यतापट्टि हुन्छ फाइनल लुक्स चाहिँ होइन यो चाहिँ अनि यसलाई ट्रिम गरेर पारिन्छ होइन यसलाई यो टक्क सबै अब सबै यो यो अहिले जुन देखिएछ नि यो राम्रो छैन यसलाई सबै सबै मिलाउनु पर्छ है मिलाएपछि अनि राम्रो देखिन्छ मिलाएपछि नि हामी हजुरहरूले देखाउनेछौँ स्टेट्युम है गाइस यो पुरै भइसकेको छैन है फेरि अझै यसको यो साउन्ड साइड मिलाउनु बाँकी छ पुरै भएपछि फेरि हामी देखाउनेछौँ है त अर्को भाजी हुँदै ल गाइज हाम्रो बिरयानी चाहिँ बनिसकेको छ बिरयानी खानालाई रेडी भएर उहाँ चाहिँ यहाँ बस हामी बिरयानी खाँदैछौँ कस्तो भएछ होइन मैले बनाएको राइस कुकरमा अब मलाई खासै त्यति बनाउन त आउँथेन नि तर आई लभ कुकिङ त्यसै कारणले गर्दाखेरि कस्तो भएछ हेरौँ होइन खाजा छिटो अनि अब यो म त मलाई भिजी भइदिइरहेको यस्तो मिठो बुलो के अरे हो बिरयानी बाँकी राखेको रहेछु नि त अनि ल चियर्स हजुरलाई तातो मिठो छ मिठो छ ल अब चाहिँ आजको दिन हजुरहरूको कसरी बित्यो यो चाहिँ हाम्रो पहिलो भ्लग होइन कस्तो भयो के भयो हजुरहरूलाई तपाईँ हेरिदिनु होला कमेन्ट गरिदिनु होला कस्तो लाग्यो हाम्रो आजको भ्लग होइन कमेन्ट गरिदिनु होला अनि अलिकति सजेसन पनि दिनु होला नेक्स्ट भिडियोमा चाहिँ हामीले के गर्दा राम्रो होला कस्तो चिज चाहिँ हजुरहरूलाई इन्ट्रोड्युस गर्दा राम्रो होला त्यो पनि लेख्नु होला नेक्स्ट भिडियोको लागि हेल्प हुनेछ हामी चाहिँ नेक्स्ट भिडियोमा चाहिँ के देखाउने अब के हामीले चाहिँ नयाँ के क्रिएट हुन्छ नि एउटा स्टोरी क्रिएट गरेर चाहिँ यो चाहिँ हजुरहरूलाई देखाउने एउटा बाटो देखाइदिनु होला हामीलाई पनि होइन त्यो मार्फतै हामी चाहिँ अगाडि बढ्न चाहन्छौँ होइन यति भन्दै आजको भिडियो यहीँ टुङ्गाउन चाहन्छौँ नेक्स्ट भिडियो चाँडै आउने नै छ थ्याङ्क यू सो मच फर वाचिङ बाई बाई